जात खै के छि त्यस्तो कुराले नि अब जनतालाई अब त्यस्तो कुरा गरेर बन्द गर्नुस् जनतामा चेतना आइसको खड्क प्रसाद ओली ज्यू त्यही भन्न चाहन्छु म उहाँले अब यो हामीले भन्दा पनि यो बकेटा रकम चुक्ता गर्नु भएन भने हामीले उहाँको कृति थुत्न बाध्य नबनाउनुस् युवा युवती बालेन्सा तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठ्या थियौँ एकचोटि बोल्दैनौ न तिमीले होइन विद्रोहको नेतृत्व लिगेन तिमीलाई प्रधानमन्त्री बनाउँला हामीलाई केही चाहिएकै छैन हामीलाई ज्यानै चाहिएको छैन बाँकी के चाहियो हामीलाई न नाम नाम केही चाहिएन हामीलाई है त्यही भएर म बालन शाह प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस् आइदिनुहोस् स्ट्याटस लेखिदिनुहोस् हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त काङ्ग्रेस एमाले माओवादी लहट्नुपर्छ प्रचण्ड शेर ओली भन्नुहुन्थ्यो तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहट्यौँ सँगै एक दिन लाग्दैन लहट्नको लागि बिजुलीको पैसा तिर्नु पर्छ र यो गिरिबन्धुको फाइल खोल्नु पर्छ मेची बेचेर खान पाइँदैन यो तस्कर यो भ्रष्टहरूलाई लखेट्नको लागि अब यो सत्ता कब्जा गर्नको लागि यो आन्दोलन हामीले गरेको हो देशमा को चाहिँ बस्नु लायक छ एउटा नेता र नेताको वरिपरिका व्यापारी वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त गर्नुपर्छ र नेपाली जनताको घरमा मान्छे तिर्न सकेन नेपाली जनताले भने लाइन काटिन्छ बिजुलीको बत्तीको लाइन काटिन्छ तर उनीहरूले जे गर्दा पनि हुने यो माफियाहरूले चाहिँ जे गर्दा पनि हुने माफिया तस्कर खड्क प्रसाद ओलीको मारवाडीहरू छ नि पार्टनर बिजुली चोरहरू हो यिनीहरूले बिजुलीको पैसा तिर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ मेची बेचेर खान पाइँदैन यो तस्कर यो भ्रष्टहरूलाई लखेट्नको लागि अब यो सत्ता कब्जा गर्नको लागि यो आन्दोलन हामीले गरेको हो अहिले यो 10-12 जना आएर सत्ता कब्जा हुन्छ र भने कस्तो कुरा गर्नु त 10-12 जना नै काफी छौँ नि यिनीहरूको लागि 10-12 जना मात्रै छौँ हेर्नु न यहाँ कति छौँ हामी र नेपाली जनतालाई पनि के भन्छु भने फेसबुकबाट मोबाइलबाट मात्रै लाइक कमेन्ट नहान्नु होला यो देशको मुहार फेर्नलाई घर घरबाट उठ्नु जरुरी छ आम नागरिकले आएर आम नागरिकले मुक्ति पाउने बेला यही हो यो भ्रष्टहरूलाई लखेटेर दमकको भ्युटाहरूलाई जेल बनाएर झुन्डाउन जरुरी छ र यो गिरिबन्धुको फाइल पनि खोल्नु पर्यो मानव तस्कर गिरिबन्धु यो सबै फाइलहरू व्हाइट बडी काण्ड सुन काण्ड माफियाहरूको सबैको फाइल खोलेर सबैलाई भ्रष्टाचारको जेल बनाएर दमकलाई त्यहाँ झुन्डाउन जरुरी अनि यही कुरा त सरकार पनि लागिरहेको छ नि हेर्नुहोस् त अहिलेको प्रधानमन्त्री लाग्नु भएको छैन भ्रष्टाचारको विरुद्धमा लाग्नु भएको छ देशको प्रधानमन्त्रीले भनेको कुरा नै हावा हुन्छ र भने उहाँले के चाहिँ सत्ता बोल्नु भएको छ कहिले भन्नु त रेल आउँछ कहिले भन्नु त हावामा पानी जात खै के चाहिँ यस्तो कुराले नि अब जनतालाई अब त्यस्तो कुरा गरेर बन्द गर्नुहोस् जनतामा चेतना आइसक्यो खड्क प्रसाद ओली ज्यू त्यही भन्न चाहन्छु म उहाँले अब यो हामीले भन्दा पनि यो बकेटा रकम चुक्ता गर्नु भएन भने हामीले उहाँको कृति थुत्न बाध्य नबनाउनुहोस् युवा युवती देशको प्रधानमन्त्रीलाई यसरी नबोल्नुहोस् न तपाईँलाई उहाँले तस्कर काम गर्नु भएको छ नि त उहाँले नेपाली जनताको खुन पसिना चुसिरहनु भएको छ आजभन्दा काङ्ग्रेस र एमाले आजभन्दा 47-48 सालदेखि उहाँले चुसिरहनु भएको छ यो देशलाई तानासाही भनेरले चुसिरहनु भएको छ कतिन्जेल चुस्नुहुन्छ नेपाली जनतालाई आम मुलुकमा होइन खाडीमा दाजुभाइ दिदीबहिनीलाई बेचिरहनु भएको छ कतिन्जेल सबै नेपालीलाई खाडीमा बेचेर युवा युवतीलाई खाडीमा बेचेर आफू चाहिँ राज गर्न बस्नु भएको छ अब त बुढो भइसक्नु भयो अब घरले जाँदा बनले आइजा भनिसक्यो अब सत्ता छोड्नुहुन्छ कि सत्ता कब्जा हामी गर्न आम भन्न चाहन्छु म उहाँहरूलाई भनेको युवाहरूले अब सत्ता कब्जा गर्ने परिस्थिति आयो त्यसमा माहौल बने हो यो अब अफगानी पाकिस्तानको जस्तो हुनु जरुरी छ बङ्गलादेशको जस्तो हुनु जरुरी छ अब युवाले युवाले अब कब्जा गर्दैछौँ हामी यो भ्रष्ट नेताहरूले कब्जा गरेर के गर्नुहुन्छ कब्जा गरेर के गर्नुहुन्छ भ्रष्टलाई लखेटेर राम्रो व्यवस्था गर्छौँ राम्रो व्यवस्था ल्याउँछौँ हामी अहिले सबैले राम्रै गर्छु त भनेको छ नि नराम्रो त कसले गर्छ यो दलाल यो गुन्डा पाल्ने गुन्डा तस्कर पाल्ने नेता हामीलाई चाहिँदैन आफ्नो तरफदेखि बाहेक अरू खान पाइँदैन तस्कर पाल्ने गुन्डा पाल्ने अहिलेको अवस्थामा उहाँको कार्यकर्ता गुन्डाहरूलाई
अहिले देखिने चल खेल गरिरहनु भएको छ पैसाको चौरासीको लागि। अब चौरासीलाई चुना पुना हामीले दिनु पर्छ नि त खड्का प्रसाद ओलीज्यू। ल अब के हुन्छ तपाईहरु सडक कहिले छोड्ने अथवा कसरी जानु? बकेटा रकम चुक्ता हुनु पर्छ अनि हामी सडक छोड्न तयार छौ। अनि आम मुलुकले आम युवाहरुले खाडीमा जहिले पनि युवाहरुलाई खाडीमा लास आउँछ यो देशको प्रधानमन्त्रीले उनीहरुलाई एस आराम। एकदम धन्यवाद सबैजनालाई। हिजो मात्र तपाईको कार्यक्रममा प्रहरी प्रशासनबाट धरपकड सुरु भयो हैन। तपाईहरुको यो आन्दोलन चाहिँ सत्ताका विरुद्धमा हो कि कुलमान घिसिङको समर्थकको लागि मात्र हो? के हो खासमा सत्ता नै चेन्ज गर्नको लागि हो के हो खास? कांग्रेस एमाले माओवादीका सम्पूर्ण नेताहरूलाई लखेट्नको लागि गरिएको आन्दोलन हो। मालवाटार सिंह दरबार सबै कुराहरू खाली गर्नको लागि गरिएको आन्दोलन हो। जनताहरू भर्खर जुड्दैछन् उठ्दैछन्। देशका अमूल जुन समस्या छन् सहकारीका किसानका श्रमिकका मजदुरका शिक्षाका स्वास्थ्यका सुरक्षाकर्मीका स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस कि त युवासँग दुईवटा मात्र उपाय छ कि त यो देश छोडेर भाग्नु पर्यो कि त यिनीहरूलाई भगाएर आफै यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना। उत्तेजित कुरा जो विगत केही समयदेखि रोडमा सुनिन्छ होइन हजुर हजुर नेताहरूलाई चाहिँ लकेट्ने भन्ने कुरा हजुर तपाईँ यो सम्भव छ नेपालका नेताहरूलाई लकेट्न? तपाईँहरूले बङ्गलादेशबाट केही कुरा सिक्न खोजेको हो कि अथवा बङ्गलादेशको सिको गर्न खोजेको मात्र हो के हो खासमा? खास यो बङ्गलादेश हुनुभन्दा अगाडिकै इन्टरभ्यू हेर्नु होला। त्यतिखेर पनि हामीले काङ्ग्रेस एमाले माओवादी लहेट्छु भनेर भनेकै छौँ र अहिले पनि भनिरहेका छौँ र हामीले बङ्गलादेशबाट सिकेको होइन। 2065-63 आन्दोलन 7 सालको आन्दोलन त्योभन्दा पुरानो आन्दोलन 46 सालको आन्दोलन हेर्नु। जब जब देशमा अन्याय बढ्छ जबसम्म जब देशमा अति धेरै अत्याचार बढ्छ जबसम्म जब देशमा चाहिँ देशमा केही गर्न नसक्ने अवस्था हुन्छ त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भए कोही राजा राणा फाल्न भए अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि साँच्चीकै मजदुरका लागि साँच्चीकै सहकारी पीडित लघुवत्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन् होइन मान्छे बाहिर छन्। 1.5 करोड नेपालमा छन् 3 करोड मध्ये त्योमध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन रित्तिएन गाउँ रित्तो भइसक्यो अहिले सहर रित्तिँदैछ होइन। आज यो देशमा को चाहिँ बस्नु लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन् उहाँ वकिलहरू छन् विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ होइन त सबैजना अति बढी भइसक्यो एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले नेपाली जनताले सहेको हो अहिलेसम्म सहेर बसेको होइन र अनि 50 सालदेखि अहिलेसम्म भन्नु 46 सालदेखि त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएछन् कहिले बाँच्न पाएछन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएछन् होइन। सरकारले गर्नुपर्ने काम होइन भ्युटाहरू चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ इन्डिया डाउन तरकारी फलफुलले बजार पाउँदा। तपाईँले मैले प्रश्न गरेँ जस्तो युवा भन्नुहुन्छ तपाईँहरू होइन युवाहरू त सोचमा पनि त युवा हुनु पऱ्यो नि। नेपालका युवाहरू त जति पनि राजनीति दलका नेताहरू छन् तिनीहरूको गुलाम भएर बसेको अवस्था छ। तपाईँहरू 2-4 जना युवाहरू रोडमा आएर यो व्यवस्था यो नेताहरू लखेटिने स्थिति त होला जस्तो लाग्दैन खासमा? एउटा हामी आह्वान गर्न आएको छौँ हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है। तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए तपाईँको भाउको सपनाहरू खाइदिए अहिले तपाईँको सपना खाइदिए अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक होइन। यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ तपाईँको त भविष्य बर्बाद पारे हाम्रो पुस्तालाई त डुबाए हाम्रा साथी कोही छैन तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस् कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन यो देश भन्ने थाहा पनि छैन गाउँ भन्ने थाहा पनि छैन कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू त्यो मात्रै चिन्ता छ। त्यो त्यही भएर यो देशै नरहला भन्ने अवस्था भइसक्यो होइन यो अवस्थामा हुँदा। त्यही भएर जति पनि डक्टर हुनुहुन्छ पार्टीगत डक्टर छोडिदिनुहोस् प्रेस युनियन प्रेस चौतारी प्रेस के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको जो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस् यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्
वकील हुनुहुन्छ तपाईं नै राजनीतिक विभाजन छोड़ दिनुस् हैन इन्जिनियर हुनुहुन्छ तपाईं नै छोड़ दिनुस् किसान मजदूर आज किसान संघ कहाँ छन् त है मजदूर संघ कहाँ छन् आज भन्न त दलित संघ देखि लिएर आदिवासी संघ देखि लिएर मगर संघ देखि हरेक तिर इनेले लडाको छैन को एउटा कांग्रेस को एउटा एमाले को एउटा माओवादीको जबसम्म हामी यो छोडेर नेपाली हुँदैनम जबसम्म हामी देशको झण्डा बोकेर उड्दैनम जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन तबसम्म यो देश बन्दैन हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ अबको चार पाँच तिन चार वर्षमा त पोहोर सालको यतिखेर अहिले न 10 लाख युवा बढी थिए 12 लाख युवा बढी थिए होइन अहिले 12 लाख युवा कम छन् अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होला नि यो देशमा त्यो पनि सकिन्छन् अनि यो देशका होटेलमा कसले खाइदिने उद्योग उत्पादनहरू कसले गरिदिने होइन र जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा विदेश जानलाई ब्याकअप द माइन्डमा राखेर जागिर गरेछन् हो कि होइन एउटा गहन प्रश्न अहिले तपाईँहरू युवाहरूलाई एउटा के छ भन्दाखेरि अहिले तपाईँहरू युवाहरू धेरै जस्तो युवाहरू त विदेशमै हुनुहुन्छ हो नेपालमा भएको युवाहरू पनि कहिले पौल शाहको मुद्दाको पछाडि कहिले सञ्जीव लामिछानेको मुद्दाको पछाडि अहिले आएर तपाईँहरू कुलमान घिसिङको पछाडि लाग्नु भएको छ देशमा विकास भएन देशमा गरिब जनताले चाहिँ विकास पाएन समृद्धि पाएन भनेर तपाईँ रोडमा कहिले आउने हो भन्नुहोस् त किसानका लागि 10 दिन जान्छन् को बस्यो हेर्नु भएको थियो पहिला हेर्नुहोला उहाँहरूले देख्नु भएको छ होइन र महावीरपुनको विज्ञान आन्दोलन हुनुपर्छ नेपालमा नुनदेखि सुनसम्म आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त कसले यहाँ को सुत्यो माइती घरमा है डक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ शिक्षा फ्री हुनुपर्छ होइन र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त यहाँ 5,000 डक्टर ल्याएर कसले आन्दोलन गरे कसले आवाज उठायो होइन र हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो नेपालको कुन पालिका पुगेका छन् हामी अहिले भर्खरै गरिब दुःखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ देशको हरेक गाउँ गाउँमा पुगेर अहिले 7 वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भन्ने ग्यारेन्टी कसले गरेछ अहिले 7 वटै प्रदेशहरूमा भोकाला भोजन प्यासीलाई पानी रोगीलाई उपचार भन्दै कसले हिँडेको छ होइन अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पऱ्यो नाकाबाट इन्द्रालन तरकारी फलफुल बन्द गर्नु पऱ्यो नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पऱ्यो भनेर को बसेको छ नेपालको 77 वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ नेपालको 165 वटा फलाम खानी 147 वटा ताम खानी 47 वटा सुन खानी फलाम खानी हिरा खानी कसले हेरेको छ हेर्नु भएको छ अहिलेसम्म हजुरले होइन यो कसका लागि गरेको होइन र यो कसैलाई बोलेको तपाईँले गरेका कुरा त्यो सराहनीय छ तर तपाईँले मैले भनेको त्यो त सिस्टममा नेपालको राज्यले त्यो सिस्टममा ल्याउनु पऱ्यो नि त्यो सत्ता त्यो सिस्टम जसले ल्याएन त्यसका विरुद्ध तपाईँले अन्तिम लडाइँ कहिले लड्ने हो त अहिले लड्ने अब लड्ने आज लड्ने होइन हामी 2 दिन भयो 3 दिनमा आज हामी आन्दोलनमा छौँ यो शनिबार देशैभरिबाट सबैजनालाई तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस् हरेक दिन 3 बजे हामी माइती घरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस् यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ आजकै दिनमा झापाबाट आउनु भएको छ रौतहटबाट आउनु भएको छ हजुर उहाँ सल्यानबाट आउनु भएको छ साथीहरू देशैभरिबाट आउनु भएको छ भर्खरै जोड्दैछौँ भर्खरै उड्दैछौँ यो देश नबन्नेको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ कोही माओवादी कोही एमाले कोही घन्टे कोही हलो कोही के तर यो नेपाली छैनौँ देशको झन्डा बोक्ने छैनौँ यो देशलाई माया गर्ने छैनौँ अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ हाम्रो यो नेताहरू होइन ठुलाबडा कर्मचारी जसले घुस खाइरहेछ ठुलाबडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन् त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन् त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ र 84मा कसैले 84 भनेर बस्छ भने 84ले केही हुँदैन म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठाथ्यौँ एकचोटि बोल्दैनौ तिमीले होइन विद्रोहको नेतृत्व लिगेन तिमीलाई प्रधानमन्त्री बनाउँला हामीलाई केही चाहेकै छैन हामीलाई ज्यानै चाहिएको छैन बाँकी के चाहियो हामीलाई न नाम दाम केही चाहिएन हामीलाई है त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस् आइदिनुहोस् स्ट्याटस लेखिदिनुहोस् हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशका लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त काङ्ग्रेस एमाले माओवादी लहेट्नुपर्छ प्रचण्ड शेरे ओली भन्नुहुन्थ्यो तपाईँ पनि आउनुहोस् यहाँ आउनुहोस् लहेट्यौँसँगै एक दिन लाग्दैन लहेट्नको लागि ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन अमेरिका बसेर आउनुहोस् यहाँ होइन आउनुहोस् हामी विद्रोहमा उठौँ जनताहरू एक छन् युवाहरू एक छन् भनेर भनौँ होइन दुर्गा पचाई दाई तपाईँ पनि आउनुहोस् होइन सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन त्यति मात्र नभएर जो जसले जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन पटिन्द्रदेखि भूपसुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ
होइन आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमानदार नेता इमानदार कर्मचारीहरू पीडित छन्। तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्। भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्। इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस्, होइन सबैजना पत्रकारहरू पनि आउनुहोस्। एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लहेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपाललाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365 वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ। नेपालमा कहीँ नपाउने केही छैन, पैसा किन चाहिन्छ? डाक्टर साहब, तपाईँलाई एउटा अर्को प्रश्न छ। जस्तो अहिले नेपाल सरकारले अथवा केपी शर्मा ओलीले चाहिँ कुलमान घिसिङलाई हटाउने योजनामा हुनुहुन्छ उहाँहरूले, नेपाल सरकार, होइन? अनि यसै गरी उद्योगीहरूलाई विद्युत महसुलको पैसा पनि लिन दिएन प्राधिकरणलाई, यो विषयमा तपाईँको भनाइ चाहिँ के छ? अब केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42-43 वटा 50 वटै व्हाइट बडीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भेउटाहरू के कामको अहिले, होइन र? विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि। अहिले अहिले चलाउँछु भनेको छ, चलाउँछु त कहिले भन्न? एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरूले? एउटा अस्पतालकै कुरा गरौँ, म स्वास्थ्य क्षेत्रको भएर 345-45 वटा अहिले अस्पताल उद्घाटन गरेर बिल्डिङ बनायो। एउटा अस्पताल चलेको छ? कुनै अस्पताल सुरु भएको छ? चल्दा पनि चल्दैन। किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीयले केन्द्रलाई। यसले एउटा जिल्ला अस्पताल बना राम्रो बनाउन सक्थेन, ए टिचिङ बिरलाई बढाउन सक्थेन, सातवटै प्रदेशमा प्रादेशिक अस्पताल मेडिकल कलेज बनाउन सक्थेन। लगानी कहाँ गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ यिनीहरूलाई, होइन र? यिनीहरूले नेपालमा युवा बेच्ने, होइन खोला बेच्ने ब्याग केही गरेछ, होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने, दिनमा 15 लाख आइरहेछ नेपालमा, थाहा छ हजुरलाई, दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15 लाख आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने ब्याग यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त, होइन? ओभरअल हेर्नुपर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने, होइन? उसका भरौटेहरूलाई, उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रोलाई ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन, होइन? नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या कोसन बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन? यो भ्रष्टाचार हो कि होइन, होइन? होइन, त्यही भएर अहिले हामीले त्यही कुलमानलाई सहयोगलाई बचाउनका लागि, देशमा स्वास्थ्य शिक्षा निशुल्क गर्नका लागि, किसानहरूलाई अधिकार दिनका लागि, सहकारी पीडितलाई न्याय दिनका लागि भन्न यो आन्दोलन गरेका छौँ। सबैले साथ दिनुहोला। कुलमानको समर्थनमा चाहिँ आन्दोलन हो, त्यो सम्बन्ध किसानको सम्बन्धी, कुलमान सम्बन्धी, सहकारी पीडित सम्बन्धी, लघुवित्त पीडित सम्बन्धी, शिक्षा स्वास्थ्य फ्री हुन सम्बन्धी, खानेहरू सदुपयोग गर्न पाम सम्बन्धी, होइन? विज्ञान सम्बन्धी कानुन बनाउँछु भन्ने बनाएनन्, होइन? त्यो सम्बन्धी सबै सम्बन्धी हाम्रो आन्दोलन हो सर, विश्व जनताको आन्दोलन हो। धन्यवाद हजुरहरू सबैलाई, धन्यवाद। के हो तपाईँको कुरो भन्नु त? अब यो प्रत्येक दिन दिनको 3 बजे उपत्यकामा बसेका सारा नेपालीहरू प्रत्येक दिन तपाईँहरू आउँदै जानुहोला, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् पर्सि यो आन्दोलनको भिड बढाएर यो अत्याचारी सरकार, तपाईँको गणतन्त्र सरकार परास्त गर्नु छ हामीले। अब यहाँ तपाईँको चाहिँ आज सारा जनताहरू सहकारी वित्त पीडित भएर बसेका छन्। त्यहाँ अहिलेको प्रधानमन्त्री सरकारले आँखा चिम्लिएर बसेका छ। तपाईँको 8-10 जना तपाईँका चाहिँ व्यापारीहरू खरबौँ रुपियाँको चाहिँ बिजुलीको बत्ती नतिर्ने, त्यसको लागि सदन कब्जा गरेर सदनमा मेन मुद्दा गराएर सरकार बोल्छ। आम जनताको सरकार यो भइरहेको छैन। आज तपाईँ देशको प्रधानमन्त्री जहाँ चाहिँ यो बिल्डिङको नम्स पुरा नगरेको तपाईँको चाहिँ त्यस्तो ठाउँमा एउटा अराजक हिसाबले बनेका भवनहरू तपाईँको अस्ति मात्रै हिल्टन होटल चाहिँ उद्घाटन गर्न गयो, जबकि कानुन विपरीत भवन बनेको ठाउँमा देशको प्रधानमन्त्री गएर चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीको एउटा तपाईँको कोठीको मान्छे जस्तो गएर उद्घाटन गरेर जान्छन्। कुनै पनि एक दिन पनि सही मेलोमा यो सरकार हिँडेको छैन। त्यसो भएर प्रत्येक दिन 3 बजे
यही ठाउँमा यही माइतीघरमा सम्पूर्ण जनमानसहरू आइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। चारी सरकार मुर्दाबाद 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 युवा एकता जिंदाबाद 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 युवा एकता जिंदाबाद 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 चारी हरलाई कारवाई कर कारवाई कर कारवाई कर सुनपक्षकार मासूम कर मासूम कर मासूम कर सुनपक्षकार मासूम कर मासूम कर मासूम कर मुर्दाबाद मुर्दाबाद शाही सरकार मुर्दाबाद।